You don't know how to attach your foil sticker into your nail plate while doing nail art? Then this is video for you guys. I will tell every details and every step what you need to consider and what you don't need to consider while applying glue and foil sticker so that you won't get messed up. So guys, let's get started. साथीहरू यो चाहिँ फुल स्टिकर हो। यो सिम्पल ब्ल्याक अनि सिम्पल वाइटमा छ मसँग। अनि यो डिफ्रेन्ट ब्रान्डको आउँछ, जस्तै नाइकको भयो, गुच्चीको भयो, अनि एडिडास धेरैको छ। अनि धेरै जस्तो साथीहरूलाई कन्फ्युज हुन्छ कि कताबाट चाहिँ टाल्ने हो फुल स्टिकरलाई ग्लुसँग। ग्लु त जसले नि लगाउँछ, तर स्टिकर चाहिँ कताबाट उल्टो र सुल्टो थाहा पाउन अलिक गाह्रो हुन्छ। सो म चाहिँ हजुरहरूलाई आज यो भिडियो थ्रु चाहिँ क्लियर गर्न चाहन्छु। र सबभन्दा सुरुमा देख्न सक्नुहुन्छ एउटा स्टेप भनेको यो जुन मैले भिडियोमा देखाएको छु, एकदम ध्यान दिएर हेर्नु होला है। कालो त मजाले चिनिन्छ, जस्तै एडिडास। यो भनेको सुल्टो भयो, एकदम साइनी पार्ट छ। अनि यो उल्टो चाहिँ हल्का खस्रो पार्ट छ। जुन चाहिँ उल्टोपट्टि हो त्यसलाई चाहिँ टाल्ने हो। यसरी बुझ्नुहोस् पहिलो कुरा। अनि अर्को कुरा, जुन चाहिँ अगाडि हामीले हेर्दा सुल्टोपट्टि हुन्छ त्यही युज गर्ने हो। अब सेतोमा त थाहा हुँदैन हामीलाई है। अनि त्यही भएर चाहिँ जस्तै एनआइके नाइक भनेको लेफ्टदेखि राइटमा लेखेको छ नि त एनआइके, त्यही भएर चाहिँ त्यतैबाट हामीले फुल स्टिकर टाल्नु पर्ने हुन्छ, त्यतैपट्टि फर्काएर। कालोमा त हामीलाई एकदम इजी छ है। यो नाइक एनआइके नाइक भनेको जता राइट दिएको छ त्यतै चाहिँ हामीले फर्काएर फेक नेलमा स्टिकर टाल्ने। अनि कालोमा भनेको चाहिँ कसरी भन्दाखेरि जतापट्टि खस्रो भाग हुन्छ त्यसलाई चाहिँ तल राख्ने, र जता चिल्लो भाग टलक्क टल्केको हुन्छ नि साथीहरू, हो त्यसलाई चाहिँ माथि भाग राख्ने अनि फोर स्टिकर टाल्ने। आई होप हजुरहरूलाई थाहा भइसक्यो होला। र आज चाहिँ म दुइटाको रिभ्यू दिन गइरहेको छु। यो मसँग दुइटा ग्लु छ आज। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो नाइक भनेको चाहिँ यो कालो हो, अनि यतापट्टि भनेको चाहिँ हल्का खस्रो छ, देख्न सक्नुहुन्छ। खस्रो टाइपको देखिन्छ, त्यस्तो चखिलो कालो देखिँदैन। र अगाडिपट्टि भनेको चाहिँ कालो, पुरै कालो, एकदम सार्प खालके देखिन्छ। त्यही भएर चाहिँ जता खस्रो छ त्यसलाई चाहिँ तलपट्टि टाल्ने। सबभन्दा सुरुमा चाहिँ म एक्सकेजे नेल ग्लु युज गर्न गइरहेको छु। कतिन्जेलसम्म यसलाई सुकाउने भनेर मान्छेहरू धेरै कन्फ्युज हुनुहुन्छ। र एउटा ट्रिक दिन्छु हजुरहरूलाई, जबसम्म यो ग्लु यो तलको बेस कोड छ ब्राउन, सेम त्यही सिधै ब्राउन कलर निस्किँदैन त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले युभी ल्याम्प सुकाउनु होला। म हजुरहरूलाई अगाडि पनि देखाउने छु। र यसको लागि मैले नेल टेप लिइरहेको छु र युभी ल्याम्प सुकाइसकेँ मैले। र तर अझै यसको ग्लु देखिरहेछ, त्यही भएर म साथीहरू यसलाई फेरि युभी ल्याम्पमा सुकाउन गइरहेको छु। ग्लु चाहिँ मेरो एकदम ड्राई भइसकेको छ, देख्न सक्नुहुन्छ। पुरै त्यो ब्राउन कलरमा टोटली ब्राउन कलर निस्केको छ। सो अब म चाहिँ ढिला नगरी यसमा टालिदिन्छु स्टिकर। यसमा चाहिँ मैले एडिडासको वाइट हजुरहरूलाई डेमोको लागि टालिदिइरहेको छु। एडिडासको जस्तो जतापट्टि सुल्टो छ लेखेको एडिडास त्यसलाई चाहिँ अगाडि राख्ने, अनि पछाडिको भागलाई चाहिँ पछाडि टाल्ने साथीहरू। यो चाहिँ आइडिया दिमागमा राख्नु होला सेतोको लागि। अनि यसपछि चाहिँ मजाले टाल्नु होला, मजाले यसलाई के भन्छ मजाले प्रेस गर्नु होला। प्रेस गरिसकेपछि चाहिँ हजुरहरूले बिस्तारै त्यो प्लास्टिकलाई निकाल्नु होला। रिजल्ट हजुरहरूको अगाडि छ। अनि त्यसपछि मैले नेल टेप लगाउने भनेर सोचेँ र नेल टेप लगाएर थोरै एडिडासको बिचमा अनि सेकेन्ड स्टेपमा पनि एडिडासको बिचमा लगाइदिइरहेको छु। अनि यति गरिसकेपछि चाहिँ हजुरहरूले लास्ट स्टेप भनेको चाहिँ टप कोट लगाउनु पर्छ। टप कोट लगाइसकेपछि चाहिँ फिनिसिङ लुक आउँछ हाम्रो। अनि फर 30 सेकेन्ड सुकाइदिनु होला युभी ल्याम्पमा। युभी ल्याम्पमा सुकाएपछि चाहिँ यस्तो लुक आउँछ साथीहरू। थोरै यो हाम्रो कटनको भुत्ला टाँसिरहेछ गाइज, अलिकति इग्नोर गरिदिनु होला। टाइम फर नेक्स्ट एक्सप्लोरिङ। अनि त्यसपछि भनेको यो मेस्सीको मैले फोइल स्टिकर ग्लु टाल्दैछु, लगाउँदैछु। अनि लगाइसकेपछि हेर्नुलाई साथीहरू कस्तो बन्छ यसको रिजल्ट चाहिँ। हाम्रो यो ग्लुलाई चाहिँ फर 60 सेकेन्ड सुकाउनु होला इन युभी ल्याम्प। युभी ल्याम्पमा सुकाइसकेपछि चाहिँ मैले एउटा नाइकको फोइल स्टिकर
टाल्न गइरहेको छु र टालिसकेपछि चाहिँ मजाले प्रेस गर्न चाहिँ नबिर्सिनु होला। अनि प्रेस गरिसकेपछि चाहिँ मजाले आफूलाई जब लाग्छ कि इट इज डन भनेर त्यति बेला निकाल्नु होला। अब लेट्स सी है साथीहरू यसको चाहिँ कस्तो हुन्छ। साथीहरू अनि यो त यस्तो पो भयो, डिसपोइन्टेड। चिन्ता नगर्नु होला, यस्तो भयो भने चाहिँ टक्क यसरी कटनसँग हाम्रो नेल रिमुभर लिक्विडले पुस्दिनु होला, सट्ट गइहाल्छ, नो प्रब्लम। यो पनि मैले साथीहरू हजुरलाई जसरी देखाएँ त्यसरी नै बनाएको डियर र नाइकको। सरी फर माई मिसप्रनाउन्सिएसन, मिस्टेक भयो भने साथीहरू। अनि यो माथिको भनेको चाहिँ त्यस्तै भइहाल्यो होइन। तर मलाई चाहिँ ग्लु कुन मन पर्यो भन्दाखेरि चाहिँ यो मन पर्यो, एक्सकेजे नेल फोली स्टिकर ग्लुले चाहिँ एकदम राम्रो काम गर्यो भनेर म हजुरलाई भिडियोमा देखाइसकेको छु। र त्यसको रिजल्ट एउटा एडिडास पनि भइहाल्यो अनि अघिको पनि देखाएको भइहाल्यो। सो हजुरहरूले यसरी नै राम्ररी पाउन सक्नुहुन्छ आफ्नो इच्छाले है। थ्याङ्क यू एभ्री वान फर जोइनिङ मी फ्रम द स्टार्टिङ टु एन्ड। बाई बाई, सी यु नेक्स्ट टाइम।